अब संघीयता कार्यान्वयन र तीनै तहको सरकारको समन्वय र प्रभावकारितामा नयाँ गति आउँछ भन्ने विश्वास हामीले लिएका छौँ र यो तपाईँ अब तात्तातै नै तपाईँ चाहिँ कास्कीका या पोखराका पत्रकार साथीहरूसँग भेटघाट गरेर मैले निर्णयको पहिलो यो सुनाउने अवसर भयो म तपाईँहरूलाई पनि धन्यवाद भन्न चाहन्छु किनकि यो बिल्कुल जरुरी थियो यो पहिलो बैठक हो राष्ट्रिय समन्वय परिषदको पहिलो बैठक तिन वर्ष अगाडि ऐन बनेको तर ऐन अनुसार परिषदको बैठक नबसेको मैले आफू यो पटक प्रधानमन्त्री भइसकेपछि राष्ट्रिय विकास समस्या समाधान समितिको बैठक राखेको थिएँ त्यसमा सबै मुख्यमन्त्रीहरूको पनि सहभागिता थियो त्यसले नीति कार्यक्रम बनाउन र हामीलाई अगाडि जान मार्गदर्शन त गरेकै थियो तर समन्वय परिषदको बैठक नहुँदा संहिता कार्यान्वयनका सन्दर्भका कतिपय समस्या र चुनौती सम्बोधन गर्ने कुरा तिनै तहको सरकारको बिचको समन्वय र प्रभावकारिता बढाउने कुरा अनि हाम्रा साझा अधिकारका सूची र एकल अधिकारका सूचीहरूको सन्दर्भमा देखा परेका दोहोरोपन हटाउने विषय बजेटको बाँडफाँड र प्राकृतिक साधन स्रोतको बाँडफाँडसँग सम्बन्धित विषयमा देखा परेका अस्पष्टताहरू यी सबै विषयलाई यो बैठकले राम्रो छलफल गरेर समाधान गर्ने निष्कर्ष निकालेको छ बजेट पास होला कि नहोला भन्ने पनि एक खालको तरङ्ग राजनीतिमा देखिएको थियो तर मैले प्रधानमन्त्रीको रूपमा मैले त्यसलाई सहजै लिएको थिएँ पारित हुन्छ नै भन्ने मलाई पुरै विश्वास त थियो तैपनि त्यो तरङ्ग थियो त्यो बजेट विनियोजन विधेयक चाहिँ पारित भइसकेपछि त्यो तरङ्गको पनि अन्त्य भएको छ नक्कली भुक्तानी शरणार्थीसँग सम्बन्धित विषय होस् चाहे भर्खरै फाइल खोलिएको चाहिँ ललिता निवास प्रकरणसँग सम्बन्धित कुरा होस् चाहे राजस्व अनुसन्धानमा देखा परेका त्यस्ता विसङ्गतिका कुरा हुन् चाहे चाहिँ सम्पत्ति शुद्धिकरणसँग सम्बन्धित विषय हुन् यी सबैमा सुशासनको दृष्टिकोणले सरकार गम्भीरता साथ अगाडि बढेको छ र निरन्तर अगाडि बढ्ने कमिटमेन्ट पनि गरेको छ हामी यो गठबन्धनमा जुन समझदारी र सहमतिको साथ अगाडि बढेका छौँ सरकार यो गठबन्धनको सरकार पाँचै वर्ष चल्छ कसैले चाहिँ हिलाएर यो हिल्ने स्थिति छैन